हामी लिड पनि हामी हिट पनि सो लिड फ्याम हाम्रो मुकबाङ सुरु हुन आँटेको छ हाम्रो मुकबाङको प्रतियोगिता के भयो रे डन्डी नै यहाँ भित्र पग्लेर पुगेछ यो चाहिँ मेरो धरानको भाइ हो हैन के छ आम्बो मेरो भाइ के छ के हो दाल भात कोरियन कोरियामा पनि दाल दोरी छ What is up, Lit fam? Welcome back to another vlog. New day, new vlog. And the Viraj Pat. बडो दुखी छौ त आज के भयो के दुखी हुनु यार तिमी स्याड छौ यार छैन यार तिमी छौ यार मेरो अस्ति जस्तो इलेक्ट्रिक गन लिएर आउला त्यही अब चाहिँ यहाँनिर हिजो नाइमाले किनेको कोरियन फुडहरू छ त्यो चाख्ने डटबटमा छु अनि लाइक अब यति धेरै रहेछ यार यो दुईटा मात्र थियो दुईटा मात्र थियो तिनवटा थियो एउटा मैले लगेको एउटा अनि खायो होइन अनि यो चाहिँ रामेन किम्ची अस्ति खाएको होइन यो रामेन किम्ची अस्ति खाएको हामीलाई मन परेको त्यो राइस बलहरू भात छ जस्तो यो चाहिँ हाल पाकेकै हुन्छ ब्ल्याक बिन नुडल यो माइक्रोवेभ गर्नुपर्छ यो चाहिँ हामीले के हो यो उहाँले सबै मिठो मिठो छ भनेर दिनुभएको हो के ट्युम यो हेर्दा खाउँ खाउँ लाग्ने खाएको रहेछ त्यो। ब्ल्याक बिन नुडल हो के यो नि जुन ब्ल्याक बिन चाहिँ नुडल होइन जजमेन यो ब्ल्याक बिन सस हो के रामयुन भन्दो रहेछ त हामी किन रामेन भनेर रामयुन भन्दो रहेछ नि त यहाँ रामेन लेखिरहेको छ ए यहाँ चाहिँ रामयुन किन लेखेको ऱ्याम्बोको जापानिज होला एउटा कोरियन होला नि यो ऱ्याम्बोको भाइ होला क्या अनि आमालाई बोलाउनु मान्छे तिमीहरू खाऊ म काम सिधाउँछु ल के काम छ तिम्रो तल अगाडि काम छ हो र अनि म त सामान चाहिँ उहाँले भइहाल्यो सामग्याप्साल पनि नभए यो ससलेको मतलबै भएन नि सामग्याप्साल पनि भेराइटी देखिन्छ के तिमी पुगेर आउनु त सामग्याप्साल त्यही भएर अलिकति मासु चाँडो आऊ न गरेर अलिकति बोल्छु म। यो भ्याउने तरिकाले तिमीहरूको ठ्याक्कै सिद्धिन्छ हो यो भ्याउने तरिकाले चाहिँ आउन भने एउटा चाहिँ बनाउनु लगाइहाल्यो नि त खाऊ कस्तो रहेछ टेस्ट गरिहाल्यो यो ल सही हो फोटो हेर्दाखेरि कस्तो खाऊ यो यो यस्तो गरौँ न त यो दुईटा दाइ पनि गर्ने हो मुखबाङ मुखबाङ होइन भम्की गम एउटा दाइको भम्की लागि होइन? पुङ्गी यस्तो गरौँ प्राइसहरू पनि यहाँ लेखेकै रहेछ 170 यो अनि यो 180 यो 200 अनि यिनीहरूको त रहेन रहेछ त सेलरोटी हो यो कोरियन क्र्याकर हो ब्राउन त्यही त सेलरोटी ब्राउन के 250 रहेछ यसको यो 450 रहेछ होइन यो चाहिँ के को सस रे खै अब मासुसँग खाने सस हो खै आफू पाक्यो भने पाक्यो भन्दा नि हामीलाई अब नेपाली हो क्या त्यही त लाइक अब नेपाली फुडहरूको टेस्टले मलाई अब कोरियन त पहिला पहिला त झन् नाइमासँग भर्खर भर्खर डेट गर्दा हेर्दा थपक्कै मन नपर्ने के चामा तँसँग मलाई बोलाउनु मनै छैन के हो यो चामा ताउनु बित्तिकै हकार्नु थाल्नु भयो नि त हौ रामेनहरू हेर्नुभयो बुवाहरूले ल्याएको अरे यो त मलाई मिठो लाग्दैन यो खाइसक्नु भयो हिजै खाएको मै मात्र रहेछु नखाएको तर यो सी फुडको त केही हो के एकदम राम्रो हो त्यो त्यो ल्याऊ कि आन्टी ल्याऊ तर कोरियासँग मेरो टेस्ट मिल्दो रहेछ म कोरियातिर नायोमा त हिजो कोरियन मार्ट गएको फुटेज हेरेको आमामा कम्ता मक्खा छैन यता पनि मक्खा यता पनि मेलो यता पनि मेलो भन्दै सेनिकाले मेस गरिरहेको थियो दिदी तपाईँले गरेको भ्लग क्या मन पऱ्यो तपाईँ पनि भ्लग गर्नु है राम्रो हो नि दुईजनाले भ्लग गर्यो भने पालो पाइयो दुईतिरबाट पैसा आउँछ हजुर अन्त विराज हजुर भन्दै थियो अस्ति उहाँ भित्र त केटीहरू ग्रुप आएको थियो कि म त कम्ता बर्थडे मनाउने ग्रुप के ए यो सिजे भने त कोरियन फिल्म सुरु हुने बेला आउँछ नि सिजे इन्टरटेनमेन्ट भनेर थाहा छ ओटुमा फादर हेरेर सुरुमा यो आउँथ्यो नि त यो चाहिँ स्न्याक गरे के तिनीहरूको जस्तो खै हामी भारत हेर्ने मान्छेलाई के थाहा ओटुमा फादर यो त म त कहाँ चाहिँ सिद्रा खाएको जस्तो लाग्यो यहाँ पुगेपछि स्वाद आउँदो रहेछ यो आज माइक चाहिँ छुटो मेरो लोप्रे भाइकै झोलामा छुटेको छ अनि कतिखेर हिजो के भन्दै थियो हिजो लोप्रे भाइकै झोलामा चाहिँ माइक छुट्यो अनि माइक बिन लोप्रे नभन्नु सबले लोप्रे भन्नु थालेको छ नि मान्छेको नाम बिग्रिन्छ अरूले ओ लोब्रे दाइ भन्छ होइन बाटो यस्तो भएको हो क्या खासमा चाहिँ लोप्रे भाइले चाहिँ मलाई बिल्ला हान्नुको लागि ओ लोप्रे दाइ भन्नु थालेको होइन अनि मैले चाहिँ काउन्टर एट्याक यस्तो दिएँ कि है
केटोको अब नामै लोप्रे भयो क्या हिजो त भिसनले नि ओ लोप्रे भाइ के छ अरे है अनि लोप्रे भाइले क्या आम्बो तपाईँले चाहिँ किन लोप्रे भनेको अरे क्या लोप्रेको अर्थ चाहिँ के रहेछ लोप्रे भनेको केही न केहीको हेजा नि लोप्रे के लोप्रे के लुहादे त्यो कुकुरले कस्तो लोप्रे कुकुर भन्दैन नभुक्छ मे पर बस्ने त्यस्तो पो त लोप्रे भनेको त चाह्यो भने त नेक्सललाई जरा तर माइन्ड नगर बाबु तिमीलाई मैले नराम्रो भन्दैन हामी तिम्रो कुरा काट्दैछौँ भाइ चिन्ता नलिया हाम्रो फेभरेट काम विराजको पनि फेभरेट काम हो कुरा काटेन भने भातै पत्दैन त्यो मर्निङ वाक जानुपर्छ बाबा त्यो अर्काकै कुरा काटेर पनि बिहानदेखि सुरु भइरहेको हुन्छ त्यो पनि पशुपतिमा होइन कस्तो खालको म त त्यो त यस्तो लोभिनी त्यो त अब उनीहरूलाई कसले राम्रो भन्नुहोस् त्यस्तरी कुरा काट्दै हिँडिरहेछ उनीहरूलाई चाहिँ त्यही अनि लोप्रे भाइ तिम्रो कुरा काट्दैछौँ माइक चाहिँ लोप्रे भाइकोमा छुटो भोलि चाहिँ हामीले नेपालको होइन त विराज सन भोलि हामीले नेपालको सबभन्दा ठुलो पिज्जा 8 फिटवाला पिज्जा 8 फिटवाला पिज्जा 8 कसले फिट खाइसक्छ फेरि सबैजना बोलाएको छु युट्युब होला रहेछ भोलि ठुलो ठुलो कोलाबोरेसन हुँदैछ यहाँ युट्युबरहरूको रुममा किचनमा तपाईँहरू पनि आउनुहुन्छ भने कुन पिज्जा बनाउने चिकन चिकन पिज्जै बनाइदियो त्यही अनि थुप्रो युट्युबरहरूको ठुलो बाई बाई ठुलो युट्युबरहरूको कोलाबोरेसन युट्युबरहरू हामी थुप्रोजनाको कोलाबोरेसन हुन आँटेको छ भोलि होइन भोलि तपाईँहरू यदि रुममा किचन आउनु चाहनुहुन्छ भने डु भिजिट रुममा किचन होइन पिज्जाको लागि ओहो आमाले कोरियन चुइङम चाख्न आँट्न हाल्छ लिट फ्याम कता हो खोल्नु त नजाने पिज्जा अब के चाख्नु मिठो हुँदो रहेछ मलाई चक्लेटहरू झारप झुरुटो यो त चुइगम पो रहेछ मिल्नु कि खानु चबाउनु चुइगम पो रहेछ हेर्न कस्तो मिठो कलर आचे खोइ त केही छैन त नि भात खोइ यहाँ छ होला भात ए त्यो नफोडा यार बिग्रिन्छ चामल नि। त्यहाँ छ हौ कान्छा तरकारी सक्सकी छ ब्ल्याक बिन सस तरकारी रहेछ कालो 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 सस हो के मासुसँग चोप्ने यो चाहिँ मलाई मन पर्ने खालको रहेछ लिट फ्याम चम्ची पनि कस्तो इन्ट्रेस्टिङ है ओ त्यो पो थिच्नु पर्ने हो वाउ कोरिया हो कोरिया विदेश भनेको विदेश हुन्छ नि एकचोटि चाहिँ विदेशमा ठुलो हाउजा चढौँ भनेको चाहिँ मालदिप्स भए पनि जान्छु म यो दामी रहेछ डु ट्राई दिस हेर्दा चाहिँ सेक्सी छ है खोल्नु पनि मजा होइन भित्र सस पनि चम्ची मिलाउनु पनि सज मजा मिठो खालको खाउ खाउ ताजा खालको त्यहाँ छ अनि यो त नि मिठै हुँदैन नि मासु ग्याङ फर लाइफ होइन त तपाईँहरू दुईजना चाहिँ दाना त 4 दाना भन्दा छ सब छाप्नु भएछ विराजले चाहिँ भनेको अब यो राइस दामी छ अरे होइन अनि यो चाहिँ यो सुपसँग खाएर वेस्ट नगर्नु रे यसो यसो सुँगुरको मासु हातले पुग्छेर खा अकबरे घोर्साएर पुराट पठाउँदै हो अघि ए साँच्ची अनि पिज्जा चाहिँ विराजकै चित्त दुख्छ भनेर हामीले चिकन बनाउन आँटेको है आमा अस्तिको पालि कति चित्त दुखाएको थियो विराजले कुरो डिसिजन गर्दाखेरि अलिक गलत गर्दो रहेछ कि म चाहिँ किनभने अस्ति त्यत्रो मासु ल्याइयो है अनि उस बिरयानी बाँड्दा अन्त त्यो अब मैले भनेकै राइट थिएछ क्या त्यतिखेर चाहिँ भेज बनाऊँ भनेको भेज बनाएकै राइट थिएछ म भरे त अब एक त एक्स्ट्रा खर्च पनि भयो नि त हुनु त तर पनि अब त्यहाँ गाली पनि खाइयो गाली खायो तर हकार्ने मान्छे चाहिँ तर वाइएत हो त्यहाँनिरको के भन्छौ भन त त्यही हो हकार्ने मान्छे चाहिँ हावा हो क्या पण्डितले नै त्यहाँ अब उनीहरूले नखाएर के हो त अरू खाने मान्छे चाहिँ हुन्छ नि मन्दिरमा त्यो बिचरा त पण्डितले ठिक भनेको थियो नि त होइन खानु नपाएर भोकै त्यहाँ लडिरहेछ होइन तिमी खाँदैनौ न अरूले खान्छ भनेर भनेको औलो भने के हो दुई खालको छ त यो किम्ची भयो होइन यो भयो क्या आम्ची भयो त्यो चाहिँ अनि त्यही यो खोल चाहिँ त्यही राखेको क्या कुन हो भनेर चाहिँ आउनु हेर्नु कस्तो चाहिँ हुँदो रहेछ कोरियन भात भातै रहेछ नि त स्टिकी राइस हो के ए बनाउँदैन रहेछ गनाउँदैन रहेछ अरे है लिटो कस्तो राम्रो भा अन्त हेर्नु सब सेतो खालको क्या सुँगुरको मासु पनि त्यहाँ हुन्छ होला है स्लाइस सौलेट फ्याम हाम्रो मुकबाङ सुरु हुन आँटेको छ हाम्रो मुकबाङको प्रतियोगीहरू यहाँ हुनुहुन्छ यहाँ आमा एकदम जोसमा देखिनुहुँदैछ म त खतरा जोसमा छु अलिक मोटाउने रहरमा छु तपाईँलाई कोरिया के भन्छ तपाईँको र कोरियाको टेस्ट मिल्दो रहेछ मिल्दो रहेछ मलाई यो कोरियाको यो किम्ची ओकोची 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 त मेरो त कहिले नगाउने नायोमा नायो यिनीहरूलाई चाहिँ यो चाहिँ क्या त्यो किम्ची भने ओको चिया
नाइमिक मिलेर त म त होइन नाइमा चाहिँ कहाँ कोरियै जानुपर्ने खालको हो कि विराज कोरियामा जन्मिनु पर्ने अलिकति झुकेर विराज त जापानिज ग्याङ्स्टरहरू जस्तो देखिन्छ देश नपाएको ल अब हाम्रो मुखबाङ सुरु हुन आँटेको छ यहाँनिर मैले त अलिअलि त दिइसकेँ ओके त्यसो भए विराजले चाहिँ बिदामा आएको छ यति धेरै खानेकुरा देख्दा देख्दै पनि बिदामा आएको छ उसले अहिले ट्रेलर हालिदिइसकेँ मेरो हो अब चाहिँ ल अब चाहिँ तपाईँहरूलाई आइटमहरू देखाउँछौँ यो हाम्रो रेम्युन हो यो हाम्रो मिस्टर किम्ची रामेन हो कोरियन ओरिजिनल नुडल सिरिज यसको 180 रुपिस यसको 170 रुपिस अनि यो हाम्रो तोकबोकी विथ तोकबोकी सस हो तोकबोकी सस कहाँ गयो बट्टाको है तोकबोकी ससको टोबोकी टोबोकी सस त हालिसकेँ मैले ए हो यो चाहिँ हाम्रो जाजाङमेन रामेन रहेछ ब्ल्याक बिन होइन अनि यो त्यही हो अनि यो हाम्रो पर्क स्लाइसेसहरू हो होइन अनि हाम्रो यहाँ साङ्ग्योप्साल पर्क बेली अनि त्यस पछाडि यो हाम्रो किम्ची भयो अनि यो हाम्रो किम्ची रामेन भयो अनि यो हाम्रो चिङ्गम भयो अनि त्यस पछाडि रोस्टेड सिविड हो रोस्टेड सिविड राइस क्र्याकर अनि भात र दाल बन्दैछ भात र दाल हाम्रो जाजाङ मलाई तिम्रो लागि बडो दुःख लागिरहेछ ल बट कस्तो धेरै छ आमा यो सामानहरू धेरै छ बिचरा कति धेरै छ नि त्यही त सो थ्याङ्क यू ल के मार्ट नेपाललाई चाहिँ हामी थ्याङ्क यू भन्नु चाहन्छौँ सबैजना जानुहोस् त्यहाँ गइदिनुहोस् यस्तो यस्तै कुराहरू तपाईँहरूलाई पनि मनपर्छ भने चाहिँ तपाईँहरूको लागि बेस्ट ठाउँ हो सुरु गरौँ यो टोबोकी हो तोकबोकी भनिसकेँ मैले सबै भनिसकेँ फर्स्टमा त सागै यतै गर्नु पर्यो अझै पनि खा हे नगर योबाट ए अब चाहिँ कोरियन खानु मन लाग्यो नि त्यहाँ कुदिहाल्ने के मार्ट नेपालमा विदेशी ल्याउ न समाधान यो चेक गरेर सुरु गर्नु साँच्ची हिजोको भ्लगमा चाहिँ धेरैजनाले के भन्छ धेरैजनाको मिक्स्ड फिलिङ्स आयो लाइक दाइले गरेको राम्रो रे कसैले भाउजूले गरेको भ्लग राम्रो नि भ्लगमा कमेडी गर्ने चाहिँ मलाई चेस मुखबाङ ओहो दामी ल सुरु गर्नु नुडलबाट म चाहिँ जाजाङमेन नुडल ट्राई गर्न ल्याइरहेको छु म पनि तै ट्राई गर्नु आँटेँ तपाईँले मिस्टर किम्ची ट्राई गर्नु हुँदैछ है म त किम्ची नै ट्राई गरिरहेको पहिला थाहा थिएन जिन्दगीमा के गर्छु भनेर अहिले आएर चाल पाउँदैछु जिन्दगी मैले यो गर्ने मुखबाङ होइन अब मुखै चलाएर खाने रहेछु भन्ने कुराहरू यहाँ आइरहेको होइन दाल हालेर खाए जस्तो हुने रहेछ नि त यो मैले पनि सोचेको थिइनँ आज यो खाजा खान्छु भनेर ब्ल्याक बिन भनेको चाहिँ दाल हो कालो दाल कालो बोडी यो टेस्ट मनपर्नेहरूलाई चाहिँ मनपर्छ दालसँग मनपर्नेहरूलाई चाहिँ म जस्तो मान्छेहरूलाई म यो तोकबोकी सस खान्छु त्यो अनि कैची पनि अनि त्यो प्याकेट कुलिन आमा यो थ्याङ्क यू त गुलियो छ राम्रो छ हौ हामी राम्रो किम्चीसँग मिठो हुन्छ आएको छ हाम्रो ब्ल्याक बिन सस रेडी टु इट राइस जसको विराजलाई लगेदेखि कुरा गरिराख्नु भएको थियो त्यो चाहिँ मासुसँग खाऊ है ठोकरै आउनु पर्ने चाहिँ मुखबाङमा मनपर्ने एनीबडी वान्ट राइस Yes, yes. के होला Shit! के गर्छौ नो गर प्यान्ट
हिजो भर्खर धुको प्यान्ट यार मासु पनि छ त यार के हो यो बिन्स बिन्स होइन नि हो मसरुम आलु आलु पनि रहेछ भात पकाउनु अल्छी लाग्यो भने यो लिएर आउँदा हुने रहेछ है लिट म्याम दामी मजा आयो त हौ आमा त नबोली देखेकै हुनुहुन्छ त बोल्ने चान्स छैन यसो खानु पाउँदा म कस्तो हुँदैछ नाइमा मजा आइरहेछ आमालाई खाइदिनु अब 250 रहेछ सबै कुरा सस्तै छ है फेरि सबै प्राइस रिजनेबल रहेछ सिबिट चाखौँ है त अब सिबिट चाख्नु त मैले चाखेको अच्छा खाँदै गएपछि मिठो हुँदै जान्छ यो जस्तो जस्तो लाग्यो मलाई त सुकेको माछा क्या अब आइसक्रिम म त खान्छु कस्तो चाँडो अरे आमा म त खान्छु अब आइसक्रिम के होला होइन माछा अस्ति हामीले खाएको आमा माछावाला यो त ए। त्यो हो उनीहरूलाई चाख्नु भने तिमीहरू खाँदै ओहो माछा है आमा माछा ए, अस्तिको भन्दा राम्रो कन्डिसनमा रहेछ ए फिस माछा यो माछा नखाने रे फ्रिजमा राख्नु खानु कहाँ मैले खान्छु त खानु खानु खै यो चाहिँ खासमा राम्रो हुन्छ तर पग्लियो आउँदा अनि जस्तो पग्लियो त्यस्तै सेपमा बस्छ ए यति नै हो आइसक्रिम यति नै हो न बोका त्यसै यो चाहिँ राम्रो सेपमा हुन्थ्यो अरे नायुमाले चाहिँ भनेको तर लाइक यो चाहिँ पग्लियो अनि पग्लेर जुन सेपमा बस्यो त्यो सेपको भएछ अनि आउँदा होइन भैँसी के भयो रे डन्डी नै यहाँभित्र पग्लेर पुगेछ कस्तो छिटो मुखमै मेल्ट हुन्छ है के को यो ल हाम्रो यहाँनिर एकजना कम्पिटिटर बढेको छ नयाँ यो चाहिँ मेरो भाइ हो होइन धरानको चन्द्रे थोपडा देखा भिडियो भइरहेछ यो चाहिँ मेरो धरानको भाइ हो होइन के छ आम्बो मेरो भाइ के छ हेर न चुकुना थोसोकेर लरक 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 आइदिएको अरे हो यस्तै हुन्छ नि कस्तो लाग्यो आइसक्रिम दामी थ्याङ्क यू के मार्ट नेपाल भन् यो त भन्दिन रे हो यो त होइन भ्लगरको फ्यामिली होइन क्या हो यो त के मार्ट के मार्टले दिएको त कोरियाले नेपाल के मार्ट नेपाल सो लेटराम यो चाहिँ मेरो भाइ हो धरानको अलिकति गोक्ते छ होइन तर जे छ आफ्नै हो तँलाई त टर्र परेको मात्रै जान्छ कि खाएन त्यसो बेला जीवनमा अनुभव गर्नु पाइयो माइ लर्ड ए खाएन चुप लगाएर कसरी सिबिट हो क्या कहाँ पठाउ न कडा पटोमा पुरै मुखमा हाल पुरै खा माछाको फ्लेभर आउँछ त्यसलाई मजा आयो दामी हुँदो रहेछ है ल खा यो पापड पनि खा त्यस्तो गर्ने त्यसो यो पापड खा यसको त भाग्य चम्के त लिटो के अरे जिन्दगीमा अनुभव गर्नु पाइयो ल फेरि अनुभव गर नयाँ अनुभव यो पनि कोरियन पापड हो कान्छ खाइदे खाइदे धरानीलाई मन पर्ने रहेछ कोरियन यो चाहिँ पक्का धराने हो लिटो एम दामी तर यो जतिको दामी चाहिँ भएन क्या आमा त्यसलाई चाहिँ अर्कै नै दामी हो कि ल चिङ्गम ट्राई गर अब कोरियन चिङ्गम हो क्या मुला अनुभव यो खानलाई गो यो अनुभव गर्न सुरुमा आउँदैछ तिम्रो होइन नखाउ न यो जुठो नखा अर्को आउँदैछ हामीले यो पनि खायौँ नि भाइ यो चाहिँ के हो दाल भात कोरियन कोरियामा पनि दाल हुँदो रहेछ धराने आयो कि मजाक पेल्नु थालिसक्यो क्या अब आइपुगेको छैन मजाक पेल्नु थालिसक्यो होइन दार्जिलिङको एउटा छ नि अनि अर्को कुरा चाहिँ लाइक
धराने र यो दार्जिलिङकोमा अलिकति शब्दहरू लम्बाउँछ तर हाम्रो धरानेमा चाहिँ के हुन्छ भने मिनिङ हुन्छ क्या हरेक कुराको जस्तो अब दार्जिलिङकोहरूले आम्बो दाई भन्छ है त्यो आम्बो त्यो त्यत्तिकै खालको अब कस्तो भन्ने स्टेयर खालको भयो अनि हाम्रो धरानेको चाहिँ के हुन्छ भने कस्तो हुन्छ भने लम्बाइ भनेको मिनिङ छ क्या त्यहाँनिर धरानेको चाहिँ अब जस्तो एउटा साथी थियो मेरो है लुई आयो मौका है आमा म गर्छु अनि लुई मौका हेर्न है त्यहाँ टेलरलाई चुज प्यान्ट बनाइदियो भनेको त है आम्बो चुज प्यान्ट मात्र बनाइदिएछ अरे हो के प्यान्ट बनाइदिएछ त्यसले चाहिँ चुज प्यान्ट बनाइदियो भनेको है आम्बो चुज प्यान्ट मात्र बनाइदिएछ क्या अब चुज भनेको त पुरै चुज चुज प्यान्ट बनाइदियो भनेको अरे तर आम्बो त्यो दाइले त चुज प्यान्ट मात्र बनाइदियो नि यार क्या भन त इक्जाम्पल भिसान पनि त नि धरान गएपछि के गर्दैछ भनेको चटपटे खाना आँटेको भया अमिलो पिरो त्यो सकभर छालासँग टाँचिने खालको चाहिएको त्यो आई गेस लिड फ्याम आजको मुकबाङ यति नै थियो होइन तपाईँलाई कस्तो लाग्यो खानेकुराहरू थ्याङ्क यू केमार्ट अनि केमार्ट गइदिनु होस् है सबैजना मिठो छ यसै कोरियन मिठो छ नि ए मेरो आमा त दामी एडभर्टिजमेन्ट दिनु हुँदो रहेछ त तिमीलाई कस्तो लाग्यो दामी सबैजनालाई कोरियन खाना मनपर्छ तर अब कहाँ पाउने यस्तो छ है सबभन्दा अब हामीले आजकल कोरियन मुकबाङहरू हेरिरह हुन्छ होइन धेरै चलिरहेछ नेपालमा अनि यस्तो रेडी टु इट फुडहरू खोज्दो रहेछ क्या आमा धेरै टक्क पानी लगायो कि त ओभनमा माइक्रोवेभमा एकछिन राख्यो अनि निकाल्यो खायो क्या त्यस्तोहरू खान खोज्छ है तर पाउँदैन त्यही भएर यस्तो भराइटीहरू होइन रेडी टु इट आइटमहरू पनि छ उहाँहरूसँग अनि अब बिबिम्बाप पनि ल्याउनु लाग्छ कस्तो दामी हुन्छ होला सोच न बिबिम्बाप टक्क राइस हुन्छ होइन आमा अनि यति चिकन हुन्छ क्या माथि दामी म्यारिनेट गरेको चिकन अनि त्यसलाई टक्क 2 मिनट माइक्रोवेभ गरेर आउँछ अरे चाँडै हजुर अनि भनेको छ उसलाई मैले नयाँ सामान आएपछि म तपाईँलाई अपडेट गर्छु ल भनेर भनेको छ अनि त्यही भएर चाहिँ अब हामीलाई कति खानु त मन लाग्छ कोरियन आइटमहरू होइन तर अब कोरियन रेस्टुरेन्टसम्म जानु पनि अल्छी लाग्छ त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ त्यति बेला उहाँहरूलाई कल गरेर मगाउनु पनि सक्नुहुन्छ उहाँहरूको चाहिँ डेलिभरी सर्भिसेसहरू पनि अभाइलेबल छ होइन चेकआउट गरिदिनुहोस् केमार्ट नेपाल इन्स्टाग्राममा तपाईँलाई चाहिँ कस्तो लाग्यो जिन्दगीमा खाएको थिइनँ होइन खाएको भनेको त्यही रामिन मात्रै हो के हो दामी रहेछ के पो अरे केमार्ट नेपाल सो आजको लागि यति नै थियो डोन्ट फर्गेट टु सब्सक्राइब किनभने भोलि दामी भ्लग खस्दैछ नेपालको सब त भाग्यमानी रहेछस् यार भोलि हाम्रो खतरा पिज्जा भन्दैछ पिज्जा खानु मन लागिरहेको 8 फिटको पिज्जा भन्दैछ भाइ त्यो भाग्यमानी रहेछ त्यो भाग्यमानी रहेछ लिट भाइ अनि तपाईँहरू पनि भाग्यमानी भन्नुहोस् भोलि आउनुहोस् रुङमाङ किचन होइन रुङमाङ किचन आउनुहोस् तपाईँहरूको फेभरेट युट्युबरहरू पनि आउनुहुन्छ यहाँ सो थ्याङ्क यू फर वाचिङ अस टुडे होइन भोलिको लागि आजै सब्सक्राइब गर्नु जय लिट भाइ आमाले हामी लिड पनि भन्नु अनि हामी हिट पनि भन्ने ल के भन्नु हामी लिड पनि भन्नु न हामी लिड पनि हामी हिट पनि